भिडियो हो, कसैलाई मन पर्न सक्छ, कसैलाई मन पर्न सक्दैन, त्यही पनि यसो पुरै हेरिदिनु होला है। साइन थेटा प्लस कस थेटा, साइन थेटा प्लस कस थेटा। अमन के छ, कस्तो के छ नि? जे छ त्यही छ। किन बेसी बोल्यो भाइ? हालखबर सोधे, हालखबर हालखबर के छ भन्? ए हालखबर, त्यसो भन्न त नि, हालखबर त ठिकै छ नि, अब के हुने नि? के गरिरहेछ त अहिले? ए म त पढिरहेको छु हेर। के रे पढिरहेको छु रे? तर म नपढ्ने हेर, बाचा बन्धन गरे होइन। कहाँ पढिरह भन्ने? पल्टिरह पल्टिरह पढाएन, पल्टिरहेको छु म, डिस्टर्ब नगर मलाई, निन्द्रा लाइसियो। ए पढिरह सुनेर धन्दै तर्छ। ल ल मनी सुत्न, ल अब त सुते नपढ्ने त्यहाँ लगे, ल ल ल मैले राखिदिएँ ल। तैँले नपढ भनेर हुन्छ? एउटा सेट भ्याउनु लाइसियो, भविष्य बनाउने हो उज्जवल। साइन थेटा प्लस कस थेटा, यसलाई त फोन गऱ्यो भनेर 50 सेट भ्याउन्थ्यो है साँच्ची त। हेलो, तँ कसरी फर्स्ट भइस भाइ? खै यार, एउटा पनि प्र्याक्टिस नगरिकन गएको फर्स्ट भयो दिजाने। के अचम्म लागिरह मलाई त यार। होइन मैले त्यत्रो एउटा सेट गर्दाखेरि नि म फर्स्ट भएन, तर त्यसले झन् केही पनि गरेको थिएन, त्यो कसरी फर्स्ट भयो? यो संसारमा पढ्ने वातावरणै भएन। अब त मलाई लाग्छ कि म मार्स प्लानेट गएर बस्नुपर्छ, किनकि त्यहाँ न त पढ्नुपर्छ न यस्तो साथीहरू हुन्छ। हुन त त्यो मार्स प्लानेटमा फेरि मनी बाँच्दैन, त्यो नि भिडै छ फेरि, तर त्यो फर्स्ट चाहिँ कसरी भयो? अचम्म छ। यदि तपाईँहरूलाई त्यो मेरो साथी कसरी फर्स्ट भयो भनेर थाहा छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ, लाइक र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। पिस।